नमस्कार। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज धनुकुटाको स्थानीय तहको बारेमा हामी विस्तृत जानकारी लिँदैछौँ। अब सुरुवात गर्छु ढिला नगरिकन आजको विषयवस्तुलाई। चौबिसे गाउँपालिकामा 4480 चाहिने 4480 परिवार संख्या रहेको छ। त्यसै गरी 17677 जनसङ्ख्या र जम्मा जनसङ्ख्या रहेको छ भने 3.95 परिवारको औसत आकार रहेको छ। 94.27 चाहिने 94.27 चाहिने के रहेको छ त भन्दाखेरि चाहिने लैङ्गिक अनुपात -0.83 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर 120 जनघनत्व। त्यसै गरी 76 जोरपाटी गाउँपालिका 4148 चाहिने 4148 परिवार संख्या रहेको छ। 16456 चाहिने जनसङ्ख्या 16456 चाहिँ जम्मा जनसङ्ख्या रहेको छ। जम्मा जनसङ्ख्या 3.97 चाहिँ परिवार संख्या रहेको छ। 93.37 चाहिने 93.37 चाहिने परिवारको 3.37 चाहिने यहाँको चाहिँ लैङ्गिक अनुपात हो भने जुन 76 जोरपाटी गाउँपालिकाको भने -1.03 चाहिने परिवारको औसत आकार 160 चाहिने जनघनत्व रहेको छ। धनुकुटा नगरपालिकाको 9637 चाहिने 9637 चाहिने परिवार संख्या जुन चाहिने परिवार संख्या छ त्यो परिवार संख्या हो 35983 चाहिने जम्मा जनसङ्ख्या छ। जम्मा जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्या भइहाल्यो। त्यसै गरेर यहाँ हेर्दै जाने भनेपछि अझै पनि हामीले 35983 चाहिने जम्मा जनसङ्ख्या भयो। 3.73 चाहिने परिवारको औसत आकार भयो। 91.49 लैङ्गिक अनुपात -0.17 चाहिने परिवारको औसत आकार के वार्षिक जनसङ्ख्या वृद्धि दर भयो। त्यसै गरी हेर्दै जाने हो भने 324 चाहिने परिवारको त्यो जनघनत्व चाहिने जुन यो गाउँ नगरपालिका धनुकुटा नगरपालिकाको जनघनत्व रहेको छ है त। शहीद भूमि गाउँपालिका भन्ने छ एउटा। शहीद भूमि गाउँपालिकाको चाहिने 4090 परिवार संख्या रहेको छ। 17767 जनसङ्ख्या रहेको छ भने 4.34 लैङ्गिक अनुपात परिवारको औसत आकार छ। 97.63 चाहिने 97.63 लैङ्गिक अनुपात हो भने त्यसै गरेर -0.52 चाहिने -0.52 चाहिँ परिवारको -0.52 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। 178 चाहिने जनघनत्व रहेको छ। महालक्ष्मी नगरपालिकाको 5412 चाहिने लैङ्गिक 5412 चाहिने परिवारको औसत आकार रहेको छ भने परिवारको संख्या रहेको छ भने 12182 जनसङ्ख्या रहेको छ। 12182 चाहिने जनसङ्ख्या रहेको छ। 4.10 चाहिने जम्मा जनसङ्ख्या रहेको छ। 95.90 चाहिने 95.90 लैङ्गिक अनुपात हो भने परिवारको औसत आकार चाहिने 4.10 रहेको छ भने अनि 95.90 चाहिने परिवारको औसत आकार छ। अनि वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिने -1.07 रहेको छ भने 171 चाहिने जनघनत्व रहेको छ है त। अनि त्यसै गरेर महालक्ष्मी गाउँपालिका पनि भयो। अब पाखरीबास नगरपालिका भन्ने छ एउटा छ, त्यसको बारेमा पनि हामी हेर्दैछौँ। अडचालिस चौवालिस चाहिने परिवार संख्या रहेको छ। 19104 चाहिने 19104 चाहिँ जनसङ्ख्या रहेको छ। 3.94 चाहिने परिवार संख्या परिवारको औसत आकार रहेको छ। 92.97 चाहिँ लैङ्गिक अनुपात -1.39 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर। त्यसै गरी 132 जनघनत्व। साँघुरीगढी नगर गाउँपालिका भन्ने छ एउटा। 5005 चाहिने 5005 चाहिने लैङ्गिक 5005 चाहिने परिवार संख्या। 19561 चाहिँ जनसङ्ख्या। 3.91 परिवारको औसत आकार। 96
96.2 के अरे 96.20 चाहिने लैङ्गिक अनुपात, -0.92 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि र 118 चाहिँ जनघनत्व रहेको छ। अब तेह्रथुममा 8 राई गाउँपालिका भन्ने चाहिँ एउटा जसको चाहिने 4373 चाहिँ परिवार संख्या रहेको छ। त्यसै गरेर 4373 चाहिँ परिवार संख्या रहेको छ भने 18156 चाहिने जम्मा 18156 चाहिने जम्मा जनसंख्या हो। 4.15 चाहिने परिवारको औसत आकार चाहिँ 4.15 रहेको छ भने त्यसैगरी 97.35 चाहिने 97.35 चाहिने लैङ्गिक अनुपात हो भने -1.73 चाहिने परिवारको वार्षिक जनसङ्ख्या वृद्धि दर भयो। वार्षिक जनसङ्ख्या वृद्धि दर -1.73 चाहिने। त्यसै गरेर यहाँ हेर्दै जाने भनेपछि 109 चाहिँ जनघनत्व रहेको छ है त। अनि 76 गाउँपालिकाको चाहिने 76 गाउँपालिकाको 3476 चाहिने यहाँको परिवार संख्या रहेको छ भने 14197 चाहिने 14197 चाहिँ परिवार संख्या के अरे जम्मा जनसंख्या रहेको छ। 76 गाउँपालिकाको 4.08 परिवारको औसत आकार 95.39 चाहिने 95.39 लैङ्गिक अनुपात -1.57 चाहिने 57 चाहिने -1.57 चाहिने लैङ्गिक के अरे वार्षिक जनसङ्ख्या वृद्धि दर 106 चाहिने जनघनत्व। लालीगुराँस नगरपालिकाको 6759 चाहिने 3759 चाहिने परिवार संख्या 15329 जम्मा जनसंख्या 4.08 चाहिने जनसंख्या वृद्धि दर वार्षिक 4.08 चाहिने परिवारको 4.08 चाहिने परिवारको औसत आकार भयो। 93.65 चाहिने लैङ्गिक अनुपात भयो भने -0.96 चाहिने -0.96 चाहिँ के रह्यो भन्दाखेरि चाहिँ यहाँको -0.96 चाहिँ परिवारको औसत आकार के अरे वार्षिक जनसङ्ख्या वृद्धि दर भयो 170 चाहिँ जनघनत्व। अनि मेन्चामे गाउँपालिका भन्ने चाहिँ एउटा 17003 चाहिने परिवार संख्या के अरे 17003 होइन 1703 13703 चाहिने परिवार संख्या भयो। 6678 चाहिने परिवार 6678 चाहिने जनसंख्या वृद्धि दर भयो भने जम्मा जनसंख्या 3.92 चाहिने परिवारको 3.92 चाहिने जम्मा 3.92 चाहिने परिवारको औसत आकार 94.98 चाहिने परिवार संख्या 94.98 चाहिने लैङ्गिक अनुपात भयो भने -1.83 चाहिने वार्षिक जनसङ्ख्या वृद्धि दर भयो। 95 चाहिँ जनसङ्ख्या के अरे जनघनत्व है त। त्यसै गरी म्याङलुङ नगरपालिकाको चाहिँ 4872 चाहिने म्याङलुङ नगरपालिकाको चाहिँ 4872 चाहिने रहेको छ भने 4872 परिवार संख्या 18750 चाहिने जम्मा जनसंख्या। त्यसै गरेर 3.85 चाहिने जम्मा लैङ्गिक के अरे परिवारको औसत आकार भयो। 94.58 लैङ्गिक अनुपात। त्यसै गरी -0.45 चाहिने जनसंख्या वार्षिक जनसंख्या वृद्धि दर भयो। त्यसै गरी 187 जनघनत्व है त। त्यसै गरेर फेदाप गाउँपालिका भन्ने छ एउटा। फेदाप गाउँपालिकाको चाहिने 3662 चाहिने 3662 चाहिँ परिवार संख्या छ। 15169 चाहिँ जम्मा जनसंख्या भयो भने 4.14 चाहिने परिवारको औसत आकार 97.31 लैङ्गिक अनुपात -1.48 चाहिने वार्षिक जनसंख्या वृद्धि दर 137 जनघनत्व। अब पाँचथर जिल्लामा जाऊ। अब पाँचथरमा चाहिने फालेलुङ गाउँपालिका भन्ने छ एउटा जसको चाहिने 4915 परिवार संख्या हैन फालेलुङ गाउँपालिकाको। अनि 20361 जनसंख्या
4.14 परिवारको औसत आकार 98.80 लैङ्गिक अनुपात 0-0.69 भनेको चाहिँ नि के रह्यो त भन्दाखेरि चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 98 जनघनत्व फाल्गुनन्द गाउँपालिका को 5278 जम्मा जनसङ्ख्या 5278 चाहिँ परिवार संख्या 21289 चाहिँ नि 21289 चाहिँ नि जम्मा जनसङ्ख्या भयो अनि 4.02 चाहिँ 4.03 चाहिँ नि 4.03 चाहिँ परिवारको संख्या हैन परिवारको औसत आकार भनौं न 95.63 चाहिँ नि के रह्यो 95.63 चाहिँ लैङ्गिक अनुपात -1.177 चाहिँ नि परिवारको औसत आकार 198 चाहिँ नि जनघनत्व हिलिहाङ गाउँपालिका भनेको 4578 चाहिँ के रे 4588 चाहिँ नि 4588 चाहिँ परिवार संख्या 19085 जम्मा जनसङ्ख्या 4.16 चाहिँ नि 4.16 चाहिँ नि 4.16 चाहिँ नि परिवार 4.16 चाहिँ नि परिवारको औसत आकार 96.77 लैङ्गिक अनुपात -1.75 चाहिँ नि परिवारको औसत आकार पछि -1.17 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 198 चाहिँ नि 198 चाहिँ जनघनत्व है त फाल्गुनन्द गाउँपालिकाको भयो अब त्यसैगरी हिलिहाङ गाउँपालिकामा 4588 चाहिँ नि परिवार संख्या 19085 जनसङ्ख्या 4.16 चाहिँ नि परिवारको औसत आकार 96.77 चाहिँ नि लैङ्गिक अनुपात 96.77 लैङ्गिक अनुपात -1.75 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 155 चाहिँ नि के रह्यो त भन्दाखेरि चाहिँ नि 155 चाहिँ नि के रह्यो भन्दाखेरि 155 जनघनत्व है त जनघनत्व त्यसै गरेर कुम्बा 1 गाउँपालिका भन्ने छ एउटा कुम्बा 1 गाउँपालिकाको हिलियाङ गाउँपालिकाको चाहिँ 4588 चाहिँ नि परिवार संख्या रहेको छ त्यसै गरेर 19085 चाहिँ नि 19085 चाहिँ जनसङ्ख्या 4.16 चाहिँ नि परिवारको औसत आकार 96.77 चाहिँ नि 77 चाहिँ नि के रहेको थियो त भन्दाखेरि चाहिँ नि यहाँको लैङ्गिक अनुपात -1.75 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर त्यसैगरी 155 चाहिँ नि यहाँको जनघनत्व रहेको थियो भनेर हामीले पढ्यौं अब कुमाया गाउँपालिकाको चाहिँ 3158 परिवार संख्या त्यसैगरी 12746 चाहिँ नि जनसङ्ख्या 4.07 चाहिँ नि
4.07 चाहिँ परिवारको औसत आकार, त्यसै 97.43 चाहिँ नि लैङ्गिक अनुपात -0.25 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 79 चाहिँ जनघनत्व रहेको छ है त। त्यसै गरेर मिखलाजुङ गाउँपालिका भन्ने छ जसको चाहिँ नि 5459 चाहिँ नि 5459 परिवार संख्या अनि 21061 चाहिँ जनसङ्ख्या 3.86 चाहिँ नि परिवारको औसत आकार, त्यसै गरेर 98.56 चाहिँ नि लैङ्गिक अनुपात -1.50 चाहिँ नि 50 चाहिँ नि परिवारको आकारपछि वार्षिक जनसङ्ख्या वृद्धि दर 126 चाहिँ जनघनत्व रहेको छ है त। त्यसै गरेर फिदिङ नगरपालिकाको चाहिँ 12,336 चाहिँ नि परिवार संख्या, 48,495 चाहिँ नि जनसङ्ख्या, 3.93 चाहिँ नि परिवारको औसत आकार, 95.42 चाहिँ नि लैङ्गिक अनुपात -0.14 चाहिँ नि रहेको छ, -0.14 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर हो भने 252 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरेर तुम्बेवा गाउँपालिका भन्ने छ एउटा 2747 परिवार संख्या रहेको छ भने 11,189 चाहिँ जनसङ्ख्या वृद्धि दर जनसङ्ख्या रहेको छ। त्यसै गरेर 4.07 चाहिँ परिवारको औसत आकार, 79.38 चाहिँ लैङ्गिक अनुपात, -1.74 चाहिँ लैङ्गिक अनुपात, 95 चाहिँ नि के रहेको छ भन्दाखेरि चाहिँ नि जनघनत्व। अनि याङरोक गाउँपालिका भन्ने छ एउटा याङरोक गाउँपालिका 3,956 परिवार संख्या, 16,821 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 4.25, लैङ्गिक अनुपात 102.49, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.80, जनघनत्व 81 रहेको छ। अब इलाम जिल्लाको हेरौँ है त। अब इलामको बारेमा हेरौँ है त। चुलाचुली गाउँपालिका भन्ने छ इलाममा, सुरुवातीबाट सुरु गरे। चुलाचुली गाउँपालिकाको परिवार संख्या 5613, जनसङ्ख्या 13,157, परिवारको औसत आकार 4.13, लैङ्गिक अनुपात 95.86, वार्षिक जनसङ्ख्या वृद्धि दर 1.02, जनघनत्व 214। देउमाई नगरपालिकाको 7,686 परिवार संख्या, 30,969 जम्मा जनसङ्ख्या, 4.03 परिवारको औसत आकार, लैङ्गिक अनुपात 98.25, त्यसै गरी वार्षिक जनसङ्ख्या वृद्धि दर -0.59, 162 चाहिँ लैङ्गिक 162 जनघनत्व। त्यसै गरी फाकफोक्थुम गाउँपालिका भन्ने छ एउटा 4898 परिवार संख्या, 19,706 जनसङ्ख्या, त्यसै गरी 4.02 चाहिँ नि परिवारको औसत आकार, 98.95 चाहिँ नि लैङ्गिक अनुपात, -0.89 परिवारको वार्षिक जनसङ्ख्या वृद्धि दर गाउँपालिकाको 181 जनघनत्व। अर्को रह्यो यहाँ इलाम नगरपालिका है त। त्यसै गरी इलाम नगरपालिकाको रहेको छ 12,952 परिवारको औसत आकार हैन, अनि 50,085 चाहिँ नि जनसङ्ख्या, जम्मा जनसङ्ख्या। त्यसै गरेर अरु यहाँ हेर्दै जाने हो भनेपछि 3.87 चाहिँ नि परिवारको औसत आकार, 95.08 चाहिँ नि 95.08 चाहिँ नि लैङ्गिक अनुपात, 0.30 चाहिँ नि 0.30 के रह्यो त भन्दाखेरि चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर, त्यसै गरेर 289 चाहिँ नि जनघनत्व। अब माइजोगमाई गाउँपालिका भन्ने छ एउटा जहाँ इलाममा, जसको जनसङ्ख्या छ त्यहाँको 4,942 हैन परिवार संख्या, अनि 19,131 चाहिँ नि जम्मा जनसङ्ख्या रहेको छ त्यहाँको।
त्यसै गरेर 19,131 चाहिँ जम्मा जनसङ्ख्या 3.787 चाहिँ नि परिवारको औसत आकार त्यसै गरी 103 चाहिँ नि 103 चाहिँ नि के रहेको छ भन्दाखेरि लैङ्गिक 103 चाहिँ नि 103.13 चाहिँ लैङ्गिक अनुपात -0.91 चाहिँ नि -0.091 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि 111 चाहिँ जनघनत्व। माई नगरपालिका भन्ने छ जो त्यहाँ एउटा 7,939 चाहिँ नि परिवार संख्या 30,732 जनसङ्ख्या भयो हैन टोटल। अनि 3.787 चाहिँ नि के रे परिवारको औसत आकार। त्यसै गरी 96.97 चाहिँ नि लैङ्गिक अनुपात -0.56 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि 125 चाहिँ जनघनत्व। अनि त्यसै गरी माङसेबुङ गाउँपालिकाको 3889 चाहिँ नि 3889 चाहिँ नि परिवार संख्या 16,810 चाहिँ नि जम्मा जनसङ्ख्या वृद्धि दर 4.32 चाहिँ नि लैङ्गिक के रे परिवारको औसत आकार 103.73 चाहिँ नि लैङ्गिक अनुपात -0.92 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 118 चाहिँ नि 118 रह्यो लैङ्गिक 118 चाहिँ नि 118 चाहिँ नि लैङ्गिक के रे जनघनत्व। त्यसै गरेर माङसेबुङ गाउँपालिकाको पनि भयो। अब हामी हेर्दै छौं रोङ गाउँपालिकाको 4537 चाहिँ नि परिवार संख्या 17,367 जनसङ्ख्या 3.83 परिवारको औसत आकार 100.15 चाहिँ नि लैङ्गिक अनुपात -0.93 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 112 जनघनत्व। सन्दुकपुर गाउँपालिकाको 4,013 चाहिँ नि यसको परिवारको संख्या 15,444 चाहिँ नि जम्मा जनसङ्ख्या 3.85 चाहिँ नि 3.85 चाहिँ नि सन्दुकपुर गाउँपालिकाको 3.85 चाहिँ नि सन्दुक गाउँपालिकाको 3.85 को चाहिँ नि के रह्यो 3.85 चाहिँ नि परिवारको औसत आकार पछि 3.85 चाहिँ नि परिवारको औसत आकार भयो। त्यसै गरी 103 चाहिँ 103.56 चाहिँ नि लैङ्गिक अनुपात -0.38 चाहिँ नि -0.38 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 59 चाहिँ जनघनत्व। सूर्योदय नगरपालिका भन्ने छ एउटा सूर्योदय नगरपालिकाको 14,032 परिवार संख्या रहेको छ 54,727 जनसङ्ख्या जम्मा 3.90 परिवारको औसत आकार 100.14 चाहिँ नि लैङ्गिक अनुपात -0.34 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि दर 217 चाहिँ नि यसको 217 चाहिँ नि यहाँको जनघनत्व रहेको छ। अब हामी अर्को श्रृङ्खलामा झापाको बारेमा विस्तृत जानकारी लिनेछौँ झापाका स्थानीय तहहरूको बारेमा। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।